भयो है हेलो हेलो Yes, sir. भयो है अघि 10 जना भयो 2 जनालाई कनेक्ट गर्नुपर्ने छ सर 12 जनामा ल त सुरु गरौँ त है 1 मिनेट सर बस पुग्यो अर्को 2 जना आउँदैछ आइपुग्यो सर सुरु गरे भयो सर ल त ल हस् थ्यांक यू ल त हाम्रो च्याप्टरमा फर्स्ट च्याप्टर नै प्रोबेबिलिटी छ क्या प्रोबेबिलिटी छ अनि बिफोर टु स्टार्ट द प्रोबेबिलिटी first of all we have to have some idea about the terminologies of probabilities and permutation and combinations है प्रोबेबिलिटी सुरु गर्नको लागि नै प्रोबेबिलिटीमा आउने टर्मिनोलोजिजहरु के टर्मिनोलोजिज भन्दाखेरि त्यसमा आउने शब्दहरु मतलब हामीले बुझ्नु पर्छ त्यसैले सबभन्दा पहिला त हामी टर्मिनोलोजिज अफ प्रोबेबिलिटी बाट सुरु गर्छौं अनि त्यसपछि परमुटेसन एन्ड कम्बिनेसन गर्छौं अनि त्यसपछि मात्रै प्रोबेबिलिटी को हिसाबहरु चाहिँ हुन्छ र सबभन्दा पहिला टर्मिनोलोजिज अफ प्रोबेबिलिटी मा अब you have to have some idea about the terminologies of probabilities and in terminologies of probability first you have to understand what is experiment experiment भनेको के हो त अब what is experiment ल दिपेश जी एक्सपेरिमेन्ट भनेको त सुनेको होला के हो एक्सपेरिमेन्ट भनेको के हो एक्सपेरिमेन्ट भनेको शब्द त सुनेको होला नि एक्सपेरिमेन्ट भनेको हजुर हजुर सर हुन त अब यो त अब यो प्रोबेबिलिटी च्याप्टर भनेको त तिमीहरुले ब्याचलरमा पनि पढिसक्या हो है ब्याचलरमा पनि पढिसक्या हो त्यसैले त्यति गाह्रो त नहोला है अब तै पनि अब प्रोबेबिलिटी बाटै सुरु गर्ने पर्ने भएको हुनाले हामीले यो टर्मिनोलोजिसहरु पनि दोहोराउनु पर्यो अनि हिसाबहरु पनि अलि दोहोराउनु पर्यो अनि त्यसपछि मात्रै अनि डिग्रीको चाहिँ कोर्सहरु खास सुरु हुन्छ प्रोबेबिलिटी डिस्ट्रिब्युसन बाट त्यसैले we have to start from the terminologies of probabilities so for that first you have to understand what is experiment है एक्सपेरिमेन्ट भनेको के हो त यो पहिला बुझ्नु पर्यो एक्सपेरिमेन्ट जस्तै कि साइन्सको स्टुडेन्ट्सहरुले एक्सपेरिमेन्ट गर्छ नि है र एक्सपेरिमेन्ट गरे बापटे उनीहरुले के पाउँछ त दे विल गेट सम रिजल्ट उनीहरुले रिजल्ट पाउँछ है यो त थाहा छ त्यसैले तर एक्सपेरिमेन्ट भनेकै के हो त भनेपछि an experiment is an act or operation कुनै एउटा एक्ट हो अथवा अपरेसन हो क्लियर भयो so experiment is an act or an operation which when performed will give you some result जुन चाहिँ परफर्म गरेपछि मतलब एक्सपेरिमेन्ट परफर्म गरिसकेपछि एउटा चाहिँ रिजल्ट चाहिँ आउँछ त्यसैलाई हामी के भन्छौं त्यही एक्टलाई अथवा त्यही नै अपरेसनलाई नै हामी एक्सपेरिमेन्ट भनेर चाहिँ भन्छौं so an experiment is an act or an operation which when performed will give you some result and that is called the experiment clear भयो यो भयो एक्सपेरिमेन्ट को कुरा भयो तर हामीले सुरु गर्नुपर्ने र्यान्डम एक्सपेरिमेन्ट बाट व्हाट इज र्यान्डम एक्सपेरिमेन्ट द फर्स्ट टर्मिनोलोजी अफ प्रोबेबिलिटी इज द र्यान्डम एक्सपेरिमेन्ट now what is random experiment so an experiment which when conducted repeatedly under essentially the homogeneous conditions the result is not unique but maybe any one of the various possible outcomes such type of experiment is known as random experiment बुझिन्छ भनेको त्यो एक्सपेरिमेन्टलाई हामी र्यान्डम एक्सपेरिमेन्ट भनेर भन्छौं
त्यो एक्सपेरिमेन्टलाई हामी र्यान्डम एक्सपेरिमेन्ट भनेर भन्छौँ जुन परफर्म गरिसकेपछि एउटै कन्डिसनमा भनेको मतलब होमोजिनियस कन्डिसनमा परफर्म गरे तापनि त्यसले चाहिँ एउटै रिजल्ट चाहिँ दिँदैन रे भयो एउटै रिजल्ट दिँदैन भने त्यस्तो प्रकारको एक्सपेरिमेन्टलाई हामी र्यान्डम एक्सपेरिमेन्ट भनेर चाहिँ भन्छौँ भयो त So an experiment which when conducted repeatedly under essentially the homogeneous conditions, the result is not unique, but may be any one of the various possible outcomes. एउटै homogeneous condition मा त्यो एक्सपेरिमेन्टलाई रिपिट गरे तापनि परफर्म गरे तापनि एउटै रिजल्ट चाहिँ आउँदैन र त्यस्तै एउटै रिजल्ट नआउने जुन एक्सपेरिमेन्ट हो त्यसलाई हामी र्यान्डम एक्सपेरिमेन्ट भनेर भन्छौँ जस्तो कि example, for example, if we toss a coin, and this coin, when we toss under essentially the homogeneous condition, एउटै कन्डिसनमा हामीले त्यो coinलाई टस गरे तापनि एउटै रिजल्ट चाहिँ दिँदैन भनेको मतलब कहिले चाहिँ हेड आउन सक्छ त कहिले चाहिँ टेल आउन सक्छ वा त्यस्तै अर्को एक्जाम्पल दिन सक्छौं हामी when we throw a die, the possible outcomes are either 1 or 2 or 3 or 4 or 5 or 6. Die भनेको थाहा छ है के हो die भनेको के हो स्पेलिङ के हो भने DIE die के DIE die मर्नुकै स्पेलिङ हो क्या DIE die भनेको त्यो तिमीहरुले त्यो स्नेक्स एन्ड ल्याडर खेल्छ नि स्नेक्स एन्ड ल्याडर खेल्दाखेरि त्यो एउटा गट्टा फाल्छौ है त्यो गट्टालाई हामी डाई भनेर भन्छौं DIE डाई भन्दाखेरि त्यो डाईमा कतिवटा फेसहरु हुन्छ त 1 2 3 4 5 6 वा त्यसैले throwing a die भनेको के हो त throwing a die is conducting an experiment त्यो die throw गर्ने भनेको मतलब we are going to conduct an experiment so when we conduct an experiment that means when we throw that die so we might have 6 outcomes either we may get one phase number 1 or we may get phase number 2 we may get phase number 3 or 4 or 5 or 6 हैन 6 वटा रिजल्टहरु आउन सक्छ जस्तो कि क्वाइनमा 2 वटा रिजल्ट आउन सक्छ आइदर हेड अर टेल भने जस्तै यहाँ चाहिँ के त 6 वटा फेस चाहिँ आउन सक्छ 1 2 3 4 5 6 भन्दाखेरि त्यो डाइलाई थ्रो गर्दाखेरि मतलब एउटै कन्डिसनमा थ्रो गरे तापनि सम टाइम we might get phase number 1 and sometime we may get phase number 2 and sometime we may get phase number 3 or 4 or 5 or 6 so you will not get the same result even though you throw that die under essentially the homogeneous condition एउटै कन्डिसनमा homogeneous conditionमा थ्रो गरे तापनि एउटै रिजल्ट चाहिँ आउँदैन एउटै आउटकम आउँदैन भने such type of result is known as such type of experiment is known as a random experiment. Is it clear? Clear sir? Yes. Clear sir? Yes, sir. Yes, sir. ल बुझेन भने बुझेन भनेर भन्ने हो है किनभने यो टर्मिनोलोजीहरु राम्रोसित बुझ्नुपर्छ हैन भने पछि प्रब्लम गर्दाखेरि गाह्रो हुन्छ क्या अनि त्यो टर्मिनोलोजी नै बुझेन भने प्रब्लम कस्तो खालको प्रब्लम हो त यो नै बुझ्न गाह्रो हुन्छ अब सेकेन्ड टर्मिनोलोजीमा ट्रायल एन्ड इभेन्ट अब ट्रायल भनेको के हो र इभेन्ट भनेको के हो ट्रायल भनेको के हो त परफर्मिङ ए र्यान्डम एक्सपेरिमेन्ट त्यो र्यान्डम एक्सपेरिमेन्ट परफर्म गर्नेलाई नै हामी ट्रायल भनेर चाहिँ भन्छौं जुन एक्सपेरिमेन्ट हामीले कन्डक्ट गर्यौं नि त्यो कन्डक्ट गर्नेलाई नै हामी ट्रायल गरेको भनेर भन्छौं and its outcome or combination of outcomes is known as event भनेको मतलब त्यसबाट आउने जुन आउटकम हो रिजल्ट हो त्यो रिजल्टलाई हामी भन्छौं त इभेन्ट्स भनेर भन्छौं
इभेन्ट भनेको मतलब एक्सपेरिमेन्टको अर्को नाम मात्रै हो के ट्रायल भनेको भयो सो कन्डक्टिङ एन एक्सपेरिमेन्ट इज अल्सो नोन एज ट्रायल एन्ड आउटकम अफ द एक्सपेरिमेन्ट इज अल्सो नोन एज इभेन्ट इज इट क्लियर एक्सपेरिमेन्टलाई कन्डक्ट गर्ने भनेकै ट्रायल गर्ने हो र एक्सपेरिमेन्ट कन्डक्ट गरेको बापत हामीले आउटकमहरु पाउँछौं त्यो आउटकमलाई हामी इभेन्ट भनेर भन्छौं त्यसैले ट्रायल एन्ड इभेन्ट भनेको खाली एक्सपेरिमेन्टको अर्को नाम मात्रै हो र आउटकमको अर्को नाम मात्रै हो यो त खासै केही छैन है केही छैन अब एक्जस्टिभ केसेस नम्बर 3 मा एक्जस्टिभ केसेस एक्जस्टिभ केसेस भनेको the number of possible outcomes of an experiment is known as exhaustive cases भनेको मतलब हामीले random experiment perform गर्दाखेरि possible number of outcomes हरु कति छ त त्यही possible number of outcomes लाई नै हामी exhaustive number of cases भनेर चाहिँ भन्छौं भयो जस्तो कि अब एउटा coin toss गर्यो भने possible number of outcomes चाहिँ के भयो त head र tail दुईवटा either we can get head or we can get tail भन्दाखेरि दुईवटा possible outcomes र यो दुईवटा possible outcomes लाई exhaustive number of cases भनेर चाहिँ भन्छौं त्यस्तै मैले die को example दिएको थिए when you throw a die the possible number of outcomes are getting 1 2 3 4 5 6 6 वटा छ त्यसैले यो 6 वटालाई हामी के भन्छौं त possible number of outcomes भनेर चाहिँ भन्छौं हैन अनि मैले यहाँ थप दिया छु आज ध्यान फेरि बोर्डमा लेख्न सक्दैन त्यसैले मैले यसैमा लेख्दिए अब यो भयो एक्जस्टिभ नम्बर अफ केसेस अब म अर्को म इलाबोरेटिभ टाइपको चाहिँ एक्जाम्पल्सहरु दिइरा छु इफ a coin is tossed यो पहिलोमा है if a coin is tossed the exhaustive number of cases are H and T. H भनेको H stands for head and T stands for tail. We have two, in total 2 outcome. अनि अर्को if 2 coins are tossed, दुईटा coin toss गर्यो मैले भर्खर भनेको एउटा coin toss गर्दाखेरि exhaustive number of cases is equal to 2. अब त्यस्तै दुईटा coin toss गर्यो भने if 2 coins are tossed the exhaustive number of cases are HH, HT, TH and TT. बा दुईटा coin toss गरेको नि त्यसरी दुईटै हेड पनि आउन सक्छ 2 हेड HH अनि एउटा हेड र एउटा टेल पनि हुन सक्छ भन्दाखेरि HT stands for HT indicates H in the first coin and a T in the second coin. H T indicates the head in the first coin and the tail in the second coin. Just like TH indicates the tail in the first coin and the head in the second coin. And similarly, we might have TT, so which indicates tail in the first coin and the tail in the second coin. So altogether, we have 4 outcomes, 4 results, 4 outcomes. Is it clear? Yes, sir. बुझेको हो Yes, sir. ल बुझेन भने सोच्ने है अब मैले सबै एक्जाम्पल दिया छु पछि हिसाब गर्नलाई सजिलो होला भनेर है किताबमा त यस्तो दिया हुँदैन यो माथिको एउटा डेफिनेसन मात्रै दिया हुन्छ अनि मैले यहाँ सबै राखिदिया छु अब त्यस्तै प्रकारले इफ वी थ्रो अथवा इफ वी टस 3 coins टुगेदर तीनवटा coin टस गरेर अब मैले एउटाको दिइसके अनि दुईटाको दिइसके अब त्यस्तै तीनटा coin चाहिँ टस गर्यो भने possible number of exhaustive number of cases is equal to कतिवटा हुन्छ त कतिवटा हुन्छ गाह्रो छ यो भन्नलाई है अब मैले यहाँ बोर्ड नभएको हुनाले यहाँ मैले सबै टाइप गरेर यही राखिदिए अब यो गाह्रोलाई कसरी सजिलो पार्ने भने यो दुईटा coin टस गर्दाखेरिको आउटकम चाहिँ यो 4 वटा यहाँ लेखिदिएको छु मैले HH, HT, TH and TT अनि हामीलाई त तीनटा coin को भनेको त्यसैले तीनटा coin भनेको एउटा coin यो H र T एउटा coin
यो एचएच एचटी टीएच एन्ड टीटी भनेको दुईटा कोइनको आउटकम भयो। अब हामीलाई टोटल कति आउटकम्स आउँछ भनेर भन्नलाई गाह्रो हुन्छ क्या। त्यो गाह्रो हुने भएको हुनाले हामी यसरी मतलब लिस्टिङ गर्न सक्छौँ भनेको। त्यो लिस्टिङ कसरी गर्ने त भनेपछि यो दुईटा कोइनको आउटकमलाई एउटा कोइनको आउटकम यो एचले पहिला मल्टिप्लाई गर्ने, बुझ्यो? एचले मल्टिप्लाई गर्ने क्या। त्यो एचले एचएचलाई मल्टिप्लाई गर्दाखेरि के आयो? एचएचएच ट्रिपल एच आयो। अनि के भन्न खोजेको? त्यो दुईटा कोइनको आउटकम यो होइन, चारवटा। अनि यो अगाडिको चाहिँ एउटा कोइनको आउटकम। त्यसैले जम्मा जम्मी हाम्रो तीनवटा कोइन टस गरियो भने कतिवटा आउटकम आउँछ त्यो हेर्नु परेको हो। त्यसैले यो लिस्टिङ गर्नलाई गाह्रो होला भनेर मैले सिस्टमेटिक तरिकाबाट बुझ्ने यहाँ लेखिदिएको क्या। त्यसैले यो फर्स्ट कोइनले यो एउटा कोइनले यो दुईटा कोइनलाई मल्टिप्लाई गर्ने क्या। त्यो मल्टिप्लाई गर्दाखेरि पहिला हामीले यसले मल्टिप्लाई गर्नु पर्यो। यसले यो चारैवटालाई मल्टिप्लाई गर्यो क्या। एचएचलाई यसले मल्टिप्लाई गर्दाखेरि एचएचएच भयो। अनि एचटीलाई मल्टिप्लाई गर्दाखेरि एचएचटी भयो। टीएचलाई मल्टिप्लाई गर्दाखेरि एचटीएच भयो। अनि यो टीटीलाई मल्टिप्लाई गर्दाखेरि एचटीटी भयो। कामको गयो 1 2 3 4 यहाँसम्म गयो। अब यसले मल्टिप्लाई गर्न सक्यो। अब फेरि टीले मल्टिप्लाई गर्नु पर्यो। टीले मल्टिप्लाई गर्दाखेरि टीएचएच टीएचटी टीटीएच एन्ड टीटी जम्मा 8 वटा भयो क्या। अब मैले फर्मुला जस्तो यहाँ बनाइदिएको छु, तिमीहरूको किताबमा त हुँदैन। यो मैले पहिलो एक्जाम्पलमा व्हेन इफ ए कोइन इज टस, दुईटा पोसिबल केस, द्याट क्यान बी रिटेन एज 2 raised to power 1। यहाँ माथि यो 2 raised to power 1 जब दुईटा कोइन टस गरियो, चारवटा आयो, that 4 can be written as 2 raised to power 2. And when we throw 3 coins together, the exhaustive number of cases is equal to 8, and 8 can be written as 2 raised to power 3. 2 भनेको बेस भयो, अनि त्यो पावर भनेको नम्बर अफ कोइन जस्तो भयो के। यहाँ नम्बर अफ कोइन्स 1 कोइन, यो 2 कोइन, यो तेस्रोको चाहिँ 3 कोइन्स भयो। भनेपछि 2 raised to power 3 भनेको त 8 आउँदो रहेछ। मैले त्यो फर्मुला जस्तो मैले गरिदिएँ के। यसलाई फर्मुला जस्तो गरेको हुनाले अब तिमीहरूले कुनै पनि जतिवटा कोइन चाहिँ टस गरे पनि अब हामी भन्न सक्छौँ कि यसमा यतिवटा चाहिँ आउटकमहरू आउँछ भनेर। अब 3टासम्म त मैले नै देखाइदिइसकेँ। अब सपोज इफ यु थ्रो 4 coins together, 4वटा कोइन टस गर्यो भने the exhaustive number of cases will be equal to 2 raised to power 4. You can say now, what? 2 raised to power 4. 16. That 16 you can list it down. हामीले लिस्ट गर्न सक्छौँ। 3वटाको यहाँ छँदै छ, फेरि यस र टी मल्टिप्लाई गर्यो भने सबैलाई लिस्ट गर्न सक्छौँ। बुझ्यो? यस सर। ल रमिता बुझेको हो? के रे? बुझिरहेको छ है? ल बुझेन भने सोधिहाल्ने है। अब एवं क्रमले अब डाई थ्रो गर्यो। When if we throw a die, एउटा डाईलाई थ्रो गर्यो भने adjusted number of cases is equal to कति रे? अघि नै भनिसकेँ मैले 6वटा। Either we might get case number 1, we might get case number 2, we might get case number 3 or 4 or 5 or 6. Okay, so the exhaustive number of cases are 6. That is getting case number 1 or 2 or 3 or 4 or 5 or 6.
That's all. Okay. So in this way, if we throw 2 dice, यहाँ धेरैले के एउटा मिस्टेक गर्छ भने मैले डाई भनेर पढाइरहेको हुन्छु क्या DIE डाई माने मर्नु स्पेलिङ एउटै हो एउटा मात्रै भयो भने DIE डाई हो क्या अनि मैले डाई भनेर पढाइरहेको हुन्छ अनि स्टुडेन्ट्सहरुले बीचबाट डाइस भनेर कराएर ल्याउँछ क्या द्याट इज मिस्टेक भन्नु खोजेको डाई भनेको सिंगुलर DICE डाइस भनेको प्युलर बुझ्यो सायद तिमीले पनि त्यही सोच्या होला के डिप्लोमा पढ्ने स्टुडेन्ट्सहरुले सबैले डाइसै भनेर बुझ्या हुन्छ किनभने अनि मैले सोच्छु के टिचरले राम्रोसित पढाए कि क्या हो भनेर खै हामीलाई त त्यस्तै पढाए भनिन्छ त्यो होइन डाइस भनेको प्युलर DIE भनेको सिंगुलर अब मैले यहाँ के लेखेको छु हेर त if 2 dice तिमीले जहिले पनि भन्ने उच्चारण यही हो डाइस DICE डाइस over 2 dice if 2 dice are thrown the adjusted number of cases अब कति लेख्न सके त एउटा डाइ थ्रो गर्दाखेरि the adjusted number of cases is equal to 6 raised to the power 1 है 6 आएको छ that 6 can be written as 6 raised to the power 1 now if 2 dice are thrown the adjusted number of cases कति हुन्छ त 6 स्क्वायर जस्तो कि यहाँ 2 raised to the power 1 2 raised to the power 2 2 raised to the power 3 2 raised to the power 4 भनेर मैले लेखे नि त्यस्तै प्रकारले दुईटा डाइसहरु थ्रो गर्यो भने त्यसको टोटल नम्बर अफ पोसिबल केसेस अथवा एडजस्टेड नम्बर अफ केसेस 6 स्क्वायर हुन्छ भनेर त यही फर्मुलाबाट भन्न सक्यो नि त हजुर ए 36 वटा हुन्छ 6 स्क्वायर भनेको 36 अब यो 36 लाई मैले यहाँ लिस्टिङ गरिदिएको छु के त 1 1 1 2 up to 1 6 1 1 भनेको 1 in the first die and 1 in the second die 1 2 भनेको 1 in the first die and 2 in the second die 1 in the first die and 3 in the second die अब त्यस्तै 2 1 2 2 up to 2 6 भनेको मतलब 2 in the first die and 1 in the second die यसरी हुँदा कति त लास्टमा 6 1 6 2 6 3 6 4 6 5 and 6 6 so altogether we have 36 outcomes बुझ्यौ देखो हो सर ल अब 36 वटा दुईटा डाइस थ्रो गर्दाखेरि altogether we have 36 outcomes ल कति जना भयो अहिले अहिले त धेरै जस्तो आए जस्तो हो ल अब अर्को टर्मिनोलोजी इक्वली लाइकली केसेस भनेको the outcomes of an experiment are known as equally likely if no one is expected to occur in preference to the other है यो अलिकति बुझ्न गाह्रो छ जस्तो बुझ्छ फेरि भन्दिनु न सर the outcomes of an experiment त्यो एक्सपेरिमेन्ट को आउटकम्स लाई हामी इक्वली लाइकली भनेर भन्छौं रे if no one is expected to occur in preference to others भनेको मतलब त्यो आउटकम्सहरुलाई हामी इक्वली लाइकली भनेर भन्छौं यदि त्यो भन्दा त्यो बढी आउने त्यो भन्दा त्यो कम आउने भएन भने जस्तो कि अब क्वाइन टस गर्दाखेरि हेड मात्रै धेरै आउने र टेल मात्रै कम आउने भन्ने हुन्छ हुँदैन त्यस्तै एउटा डाई थ्रो गर्दाखेरि
possible number of cases चाहिँ 1 2 3 4 5 6 तर 1 धेरै आउने 3 कम आउने 4 धेरै आउने 5 कम आउने यस्तो हुन्छ हुँदैन सर हुँदैन हुँदैन। zero हुन सक्छ। भनेको मतलब 1 2 3 4 5 6 यो सबै नम्बर आउने चान्स सबैको बराबर हुन्छ अरे, सबैको बराबर हुन्छ भने त्यस्तो प्रकारको आउटकमलाई हामी इक्वली लाइकली केसेस भनेर भन्छौँ। भनेको मतलब इफ नो वान इज एक्सपेक्टेड टु अकर इन प्रिफरेन्स टु द अदर, अर्को भन्दा त्यो बढी आउने त्यो भन्दा त्यो कम आउने भन्ने चाहिँ हुँदैन। त्यस्तो भयो भने हामी त्यसलाई इक्वली लाइकली केसेस भनेर भन्छौँ र यदि त्यो कोइन चाहिँ फेयर छ क्या, फेयर फेयर भनेको मिलेको चट्ट भएको त्यो कोइनलाई टस गर्यो भने हेड आउने चान्स पनि त्यति नै हुन्छ र टेल आउने चान्स पनि त्यति नै हुन्छ। त्यस्तै एउटा डाई थ्रो गर्यो भने 1 2 3 4 5 6 दे आर अल इक्वली लाइकली, नो वान इज एक्सपेक्टेड टु अकर इन प्रिफरेन्स टु द अदर। त्यो भन्दा त्यो बढी आउने त्यो भन्दा त्यो कम आउने भन्ने कुरै आउँदैन, सबैको चान्स चाहिँ बराबर छ। यसको मतलब सबै नै आउटकमको इक्वली एपियर हुने चान्स बराबर, सरी सबै नम्बरहरू इक्वली एपियर हुने बराबर छ भने, चान्स बराबर छ भने यिनीहरूलाई इक्वली लाइकली केसेस भनेर चाहिँ भन्छौँ। अब त बुझ्यो होला? बुझ्यो सर। फर एक्जाम्पल हेड एन्ड टेल आर इक्वली लाइकली केसेस अफ ए टचिङ अफ फेयर कोइन। अब कुनै धेरै आयो, अब जस्तो कि अब डाई थ्रो गर्दाखेरि 1 धेरै आयो अनि 2 कम आयो 3 फेयर डाई छ भने त सबैको चान्स बराबर नै हुन्छ। तर चिप्टो चिप्टो परेको चाहिँ त्यस्तो डाई पर्यो भने त चान्स त बराबर हुन सक्दैन। त्यस्तो भयो भने त्यसलाई चाहिँ फेयर डाई भनेर भन्दैनौँ हामीले, बायस डाई भनेर चाहिँ भन्छौँ। बायस अब फेयर छ भने त्यसलाई हामी अनबायस भनेर चाहिँ भन्छौँ। ल त अब हामी आउँछौँ अब अर्को टर्मिनोलोजीमा, म्युचुअली एक्सक्लुसिभ केसेस। म्युचुअली एक्सक्लुसिभ केसेस अथवा म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स। सो 2 or more than 2 इभेन्ट्स। इभेन्ट्स भनेको के रे? मैले अघि भनेको आउटकम क्या, आउटकम आउटकम। त्यसैले 2 or more than 2 outcomes or events are said to be mutually exclusive if the occurrence of one will exclude the occurrence of the others in the same experiment. भनेको मतलब दुई भन्दा बढी इभेन्ट्सहरूलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर चाहिँ भन्छौँ यदि एउटाको अकरेन्सले गरेर अर्कोको अकरेन्सलाई बाहिर राखिदिन्छ भने, एउटा अकरेन्स आयो भने अर्को आउनै नसक्ने भयो भने त्यस्ता आउटकम्सहरूलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर चाहिँ भन्छौँ। जस्तो कि अब एउटा कोइन नै टस गर्यो, कोइनमा त दुईवटा आउटकम्सहरू छ नि, कोइनमा दुईवटा आउटकम्सहरू छ, एउटा हेड र अर्को टेल। तर दुईटै एकैचोटि आउने नि त, आउँछ? आउँदैन। हेड आयो भने टेल आउनै सक्दैन र टेल आयो भने हेड आउनै सक्दैन। त्यसैले त्यो दुईटा आउटकमलाई हामी म्युचुअली एक्सक्लुसिभ आउटकम भनेर भन्छौँ अथवा म्युचुअली एक्सक्लुसिभ केसेस भनेर चाहिँ भन्छौँ। यदि हेड आयो भने टेल आउनै सक्दैन र टेल आयो भने हेड आउनै सक्दैन। त्यसैले यो टसिङ अफ ए कोइनमा दुईटा जुन इभेन्ट्सहरू छ त्यो इभेन्ट्सहरूलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर चाहिँ भन्छौँ। जस्तो कि डाईमा पनि त्यही कुरा हो। When we throw a die, either we might get face number 1 or we might get face number 2 or 3 or 4 or 5 or 6, but at once you will not get all. एकैचोटि सबै आउन सक्दैन। If you get face number 1, you will not get 2, 3, 4, 5, 6. If you get face number 4, you will not get face number 1, 2, 3, 5.
So if you get phase number 6, you will not get 1, 2, 3, 4, 5. 4, 5. Okay. So these 6 events or outcomes are mutually exclusive cases. त्यसैले mutually exclusive भनेको के भयो त एउटा आयो भने अर्को आउन नसक्ने के 2 or more than 2 events are said to be mutually exclusive if the occurrence of one will exclude the occurrence of others in the same experiment. दुवै एक्सपेरिमेन्टमा कुनै सबै आउन नसकिने भयो भने अथवा एउटा आयो भने अरूलाई चाहिँ आउन नदिने भयो भने त्यसलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर चाहिँ भन्छौँ। र अर्को टर्मिनोलोजी फेभरेबल केसेस। फेभरेबल केसेस र फेभरेबल केसेस भनेको अब के भयो त the outcomes of an experiment which show the happening of an event, are known as favorable cases to an event. भनेको के त त्यो इभेन्ट्सहरुलाई हामी फेभरेबल नम्बर अफ केसेस भनेर भन्छौं जुन चाहिँ आउने खालको हुन्छ के हामीले सोचेको हुन्छ भनेको मतलब सपोज अब भनौं न अब प्लेइङ कार्ड के एक्जाम्पल लिउँ न so in a pack of 52 cards there are 4 kings चारवटा किङहरु छ suppose we are in favor of king so for us the favorable number of cases is equal to 4 बाउन्नवटा पट्टीमा चारवटा किङहरु छ र हामीलाई अब किङ चाहिने के we are in favor of getting king अब किङ आउनेमा हामीले फेभर गरिराखेको भने हाम्रो लागि फेभरेबल नम्बर अफ केसेस भनेको 4 भयो अब सपोज त्यही प्लेइङ कार्डमै भनौं न रातो पट्टीहरु 26 वटा हुन्छ र ब्ल्याक पट्टीहरु 26 वटा छ suppose we are in favor of getting a black card so for us the favorable number of cases is equal to 26 त्यस्तै अब त्यही प्लेइङ कार्ड के एक्जाम्पल दिउँ suppose we are in favor of getting diamond so in that playing card there are 13 diamond भने थाहा छ है थाहा छ हीरा होइन थाहा छ फेरि हीरा भनेलाई सम्झला प्लेइङ कार्डमा कहाँबाट हीरा आउँछ भयो है इट छ नि इट के हुन्छ इट हुन्छ स्रोत हुन्छ पान हुन्छ अनि चिर हुन्छ है त्यो इटलाई हामी के भन्छौं डायमन्ड भन्छौं त्यसैले 13 वटा डायमन्ड छ suppose we are in favor of getting a diamond so there are 13 diamond so the favorable number of cases is equal to 13 है अब त्यस्तै in trying a die suppose we are in favor of getting an odd number पाउने हाम्रो लागि हामीले फेभर गर्यो भने odd number त 3 वटा छ 1 3 and 5 so for us the favorable number of cases is equal to 3 यो हो फेभरेबल नम्बर भनेको अब इन्डिपेन्डेन्ट इभेन्ट्स एउटा टर्मिनोलोजी बाँकी छ इन्डिपेन्डेन्ट इभेन्ट्स र इन्डिपेन्डेन्ट इभेन्ट भनेको 2 or more than 2 events are said to be the independent events if the occurrence of one will not affect the occurrence of others in other experiment भनेको मतलब दुई भन्दा बढी इभेन्ट्सहरुलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्छौं यदि एउटाको अकरेन्सले अर्को अकरेन्सलाई अर्को एक्सपेरिमेन्टको अर्को आउटकमलाई केही पनि असर पारेन भने यो दुईटा इभेन्ट्स फर्स्ट
ट्रायल र सेकेन्ड ट्रायलको दुईटा जुन इभेन्ट्स हो त्यो इभेन्ट्सलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर चाहिँ भन्छौँ। बुझ्यो त? जस्तो कि अब एउटा डाई थ्रो गर्यो अथवा भनौँ न एउटा क्वाइन नै टस गर्यो। एउटा क्वाइन टस गर्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ हेड इज इक्वल टु हाफ है, हाफ। अनि त्यो क्वाइनलाई फेरि पनि टस गर्यो, फेरि अर्को एक्सपेरिमेन्ट फेरि टस गर्यो भने फेरि पनि प्रोबेबिलिटी अफ गेटिङ हेड इज इक्वल टु पनि हाफ, प्रोबेबिलिटी अफ गेटिङ टेल इज अल्सो इक्वल टु हाफ। भनेपछि पहिलाको इभेन्टले पहिलाको एक्सपेरिमेन्टले अथवा पहिलाको ट्रायलले दोस्रोको ट्रायललाई केही पनि असर पारेन। पहिला पनि प्रोबेबिलिटी अफ गेटिङ हेड इज इक्वल टु हाफै हो, दोस्रो टाइम पनि प्रोबेबिलिटी अफ गेटिङ हेड इज इक्वल टु हाफ नै हो। भने पहिलाको ट्रायलले दोस्रोको ट्रायललाई केही पनि असर पारेन, पहिला पनि त्यति नै अहिले पनि त्यति नै, केही पनि असर पारेन भने त्यो दुईटा ट्रायल्सहरूलाई हामी इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर चाहिँ भन्छौँ। ल ठिक छ। र यदि असर पारि नै हाल्यो भने, असर पारेन भने, पहिलाकोले दोस्रोकोलाई असर पारेन भने इन्डिपेन्डेन्ट भन्छौँ। तर पहिलाकोले दोस्रोकोलाई असर पार्यो भने त्यसलाई हामी डिपेन्डेन्ट भनेर चाहिँ भन्छौँ। That means if the first trial will affect the occurrence of the second trial, then these two trials in two consecutive experiments are known as dependent events. पहिलाको ट्रायलले दोस्रोको ट्रायललाई असर पार्यो भने त्यसलाई हामी डिपेन्डेन्ट इभेन्ट्स भनेर चाहिँ भन्छौँ। Now can you give me the example of dependent event? ल कसले भन्ने? कहाँ गयो खै? ल राजेश कुमार जी, हेलो हेलो, खै सुनेको छ? हेलो, यहाँ म्युट भइरहेछ त। ल दिपेश जी, हेलो, खोइ कसैले पनि बोल्दैन। सर मैले त सुनिरहेको छु सर। यो दिपेश जीलाई भनेको के मैले? को दिपेश जी? तिमीले त भइरहेछौ जस्तो छ। यो दिपेश जीलाई सोधिरहेको के? दिपेश खोइ छैन कि क्या हो? सुन्या छैन कि म्युट भएको छ कि उहाँकोमा? त्यही त। उहाँको नाम के पर्यो? ल दिपेश जी, महेश्वर खनाल। महेश्वर जी खोइ उनीहरूले म्युट गरिरहेछ सर। हाम्रो महेश्वर खनाल सर भयो, बोलिरहेको छु सर म अघिदेखि। बोलिरहेछ। ल दिपेश जी, ल भन्नुहोस् त मलाई। अब मैले इन्डिपेन्डेन्ट इभेन्ट्सको जवाफ मैले एक्जाम्पल दिइसकेँ है। हजुर सर। अनि इन्डिपेन्डेन्ट भनेको थाहा भयो है? हजुर। 2 or more than 2 events are said to be independent if the occurrence of the first trial will not affect the occurrence in the second trial. Will not affect the occurrence in the second trial. Then these two events are said to be independent events. अब यदि फर्स्ट ट्रायलले सेकेन्डलाई असर पार्यो अथवा फर्स्ट ट्रायलले सब्सिक्वेन्ट इभेन्ट्सहरूलाई असर पार्यो भने तिनीहरूलाई डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्छौँ भनेर भने है। अब इन्डिपेन्डेन्टको मैले त एक्जाम्पल दिएँ। अब मलाई बताइदिनु पर्यो कि डिपेन्डेन्टको चाहिँ एक्जाम्पल कस्तो होला त?
So त्यो अब हाम्रो कार्ड डेक अफ कार्ड्समा हामीले सुरुमा एउटा कार्ड निकाल्यो भने त्यसलाई रिप्लेस गर्यो भने पछि फेरि त्यो कार्ड आउँदैन नि त. Oh, you are right. Depends ल. अब कार्डकै एक्जाम्पलमा म आउँछु त त्यसो भए ल. So in a pack of 52 cards, right? So there are 4 kings. And the probability of getting a king is equal to 4 by 52. ठीक छ? हजुर. Probability of getting a king is equal to 4 by 52. 52 भनेको टोटल भयो अनि 4 भनेको सम्भावना. 4 भनेको फेभरेबल नम्बर अफ केसेस भयो है. तर the card which is drawn for the first time, the card which is drawn for the first time is again replaced into the same pack of card. त्यही कार्डमा pack of card मा replace गर्यो र again you have drawn the card and the probability of getting again a king is equal to 4 by 52. 4 by 52 होइन? हो सर. पहिला कार्ड झिक्यो, probability of getting a king is equal to 4 by 52 भयो. तर त्यो कार्डलाई फेरि त्यसैमा रिप्लेस गरिदियो. रिप्लेस गरेपछि त 52 को 52 नै अनि 4 वटा किङको 4 वटा किङ नै भयो. अगेन द प्रोबेबिलिटी अफ ड्रइङ ए किङ इज इक्वल टु 4 by 52. भनेपछि फर्स्ट ड्र र सेकेन्ड ड्र को जुन इभेन्ट्सहरु हो, दिस इभेन्ट्स आर इन्डिपेन्डेन्ट. किनभने पहिलाको ड्रले दोस्रोको ड्रलाई प्रोबेबिलिटीमा केही पनि असर पारेन. भयो? ठीक छ है? तर the card which is drawn for the first time is not replaced into the same pack of card. अब रिप्लेस गरेन रे. पहिला जुन ड्र गरेको कार्ड हो त्यो कार्ड चाहिँ रिप्लेस गरेन रे. रिप्लेस नगरे in total there are only 51 cards. र किङ चाहिँ हामी 3 वटा मात्रै छ भनेर अनुमान गर्छौं. भने for the second time the probability of getting a king is equal to 3 by 51 मात्रै हुने भयो. पहिलोकोमा 4 by 52 तर पछि कति त 3 by 51. So the probability of getting a king in the first draw has affected the probability of getting a king in the second draw. So these two events, the first and the second, they are dependent. But त्यसैले dependent or independent, are you clear? Yes sir. ल यो सबै अब टर्मिनोलोजिसको कुराहरु भयो है. ल अब टर्मिनोलोजी पछि now we will come to एउटा क्वेशन राख्न चाहे. जस्तै अब हामीले कुनै रिप्लेस नगरिकन फर्स्ट टाइम पनि 52 वटा टस गर्ने भयो, त्यसपछि सेकेन्ड टाइम नि रिप्लेस नगरिकन त्यस्तो गर्दाखेरि त्यस्तो डिपेन्डेन्ट हुने टाइपको त्यस्तो कुनै केस हुन्छ कि हुँदैन सर? जस्तै अघिल्ले त हामीले रिप्लेस गर्यो भने त त्यहाँ 52 वटाको 52 वटै 4 वटाको 4 वटै बाँकी भएपछि जतिपल्ट पनि इन्डिपेन्डेन्टै भयो नि हैन? त्यस्तो ननिकालिकन त्यो डिपेन्डेन्ट हुने टाइपको केस चाहिँ हुँदैन है सर? भन्दैन. विथ रिप्लेसमेन्ट भयो भने इन्डिपेन्डेन्ट हुने भयो, विदाउट रिप्लेसमेन्ट भयो भने डिपेन्डेन्ट हुने भयो. किनभने नम्बरै फरक हुने भयो नि त. नम्बर फरक भएपछि त प्रोबेबिलिटी पनि फरक हुन्छ है? फरक हुन्छ हो है. ठीक छ? ल क्लियर भएको हो? ल दिपेश जी क्लियर भएको हो? हो सर. ल यस्तै प्रश्नहरु सोध्ने है. ल त अब म परम्युटेसन एन्ड कम्बिनेसनमा जान्छु. अब र परम्युटेसन एन्ड कम्बिनेसन्स र प्रोबेबिलिटी पढ्नु भन्दा अगाडि we have to have some idea about the terminologies of probability and as well as the permutation and combinations. ल सबभन्दा पहिला त परम्युटेसन. परम्युटेसन भनेको अब के त? ये permutation of n different objects. ये permutation of n different objects taken at a time
denoted by NPR is an ordered arrangement of R objects out of N objects and is given by NPR is equal to N factorial divided by N minus R factorial. सर हजुर स्क्रिन शेयर गर्नु स्क्रिन शेयर गरिदिनु न ए स्क्रिन शेयर भएको छैन छैन के भयो join meeting screen share के भयो त आएको छैन सर स्क्रिन शेयर भएको छैन है छैन सर खै कहाँ गयो के भयो त यो अब आउँछ ल शेयर स्क्रिन ल the permutation and a combination है र फर्स्ट हामीले permutation मा जान्छौं र permutation भनेको के त यो permutation of n objects taken r at a time denoted by npr is an ordered arrangement of r objects out of n objects and is given by npr is equal to n factorial divided by n minus r factorial. यो देखिन्छ है फ्याक्टोरियल भनेको थाहा छ है फ्याक्टोरियल भनेको के हो त त्यो साइन के त्यो धरको एउटा भएको साइन जस्तो हुन्छ नि सर त्यो साइन के अर्को पनि साइन छ त्यो यल जस्तो भएको त्यो पनि हुन्छ अनि यो मैले यहाँ देखाएको त्यो पनि साइन हुन्छ अब भनौं अब फ्याक्टोरियल 5 भन्यो फ्याक्टोरियल n भन्यो फ्याक्टोरियल n भनेको 1 into 2 into 3 into 4 into 5 into up to n सम्म के भनेको मतलब 5 फ्याक्टोरियल भनेको हो 1 into 2 into 3 into 4 into 5 सम्मको प्रोडक्ट हो त्यो प्रोडक्टलाई हामी फ्याक्टोरियल 5 भनेर भन्छौं फ्याक्टोरियल 5 भनेको कस्तो रे 1 देखि 5 सम्म नेचुरल नम्बर्सहरुको प्रोडक्ट के 1 into 2 into 3 into 4 into 5 यसलाई हामी फ्याक्टोरियल 5 भन्छौं. And you have to note that 0 factorial is always equal to 1. यो एउटा नोट गर्नुपर्छ के. अनि वास्तवमा permutation भनेकै के हो त? The permutation of different objects taken R at a time is the ordered arrangement of R objects. n वटा objects मा R वटा लिएर permutation लियो भने त्यो R वटा objectsहरुको एउटा order of arrangement मात्रै हो र त्यो भयो arrangement मात्रै के R वटाको arrangement मात्रै हो रे यो n वटा मध्ये R वटा objects को permutation भनेको n मध्येबाट R वटाको arrangement मात्रै हो रे त्यसैले यसलाई हामीले npr ले डिनोट गर्छौं र npr is equal to n factorial divided by n minus r factorial है यो permutation. अब म एउटा एक्जाम्पल दिन्छु यो एक्जाम्पल चाहिँ अब तिमीले कपी कलममा लेख्नु पर्ने हुन्छ के मैले सबै त ध्यान यहाँ चाहिँ अघिको जस्तो बनाउनको लागि अब सपोज म तीनवटा लेटर्सहरु लिन्छु तीनवटा लेटर्सहरु ए बी र सी तीनवटा लेटर्सहरु सबैले कपीमा लेख्ने हो है सर कपी छ है हुन्छ सर कपी र कलम चाहिँ तयार गर्ने अब यहाँ अब बोर्ड छैन बोर्ड नभएको हुनाले कहिले काहीँ अब तिमीहरु आफैले मैले जे भन्यो त्यो लेख्नु पर्ने है म चाहिँ एक्जाम्पलको लागि आइरा छु एक्जाम्पलको लागि भन्दाखेरि परमुटेसनको एक्जाम्पल सपोज मैले तीनवटा लेटर लिए एकदमै सिम्पल एक्जाम्पल तीनवटा लेटर लिए त्यो तीनवटा लेटर भनेको ABC so all together we have 3 letters in total यो भनेको के त n is equal to 3 अब यो 3 मा n वटामा मैले r वटा
लेटर्स लिएर एरेन्जमेन्ट गरेँ। अब आर भनेको मैले यहाँ दुईटा लिएँ क्या, एन भनेको 3 भयो, यो 3 मा मैले दुईवटा लिएँ। दुईवटा लिएँ भने द परमुटेसन अफ 3 लेटर्स मैले लिएको एक्जाम्पलमा भनेको है, द परमुटेसन अफ 3 लेटर्स taken 2 at a time, taken 2 at a time is the arrangement of 2 letters, is the arrangement of 2 letters out of 3 letters which is denoted by 3p2 हुन्छ रे। n को भ्यालु भनेको 3 भयो, r को भ्यालु भनेको 2 भयो र तीनवटा लेटर्समा दुईवटा लिएर परमुटेसन भनेको त्यो दुईवटाको चाहिँ एरेन्जमेन्ट हो र त्यो दुईवटाको एरेन्जमेन्ट अथवा परमुटेसनलाई 3p2 ले डिनोट गर्छौं रे। अब 3p2 इक्वल टु कति भयो त हाम्रो फर्मुला अनुसार 3 factorial divided by 3 minus 2 factorial 3 कति भयो n minus r छ नि, n भनेको हाम्रो 3 माइनस r भनेको कति लिएको 2 लिएको हो, फ्याक्टोरियल भयो। अनि 3 फ्याक्टोरियल भनेको कति भयो त 1 into 2 into 3 भयो डिवाइडेड बाइ 3 minus 2 भनेको 1 भयो, 1 फ्याक्टोरियल भयो, 1 फ्याक्टोरियल भनेको 1 भयो। हाम्रो रिजल्ट कति आयो त 6 आयो है। हजुर सर, हाम्रो रिजल्ट 6 आयो हैन? हो सर। ल अब 6 भनेको मतलब तीनवटा लेटर्समा दुईवटा लेटर्स लिएर परमुटेसन लियो भने 6 वटा एरेन्जमेन्ट हुँदो रहेछ रे। तीनवटा लेटर्समा दुईवटा लेटर्स लिएर परमुटेसन लियो भने भनेको मतलब दुईवटाको एरेन्जमेन्ट हो रे। यो तीनवटा मध्ये दुईवटाको एरेन्जमेन्ट हो, त्यो एरेन्जमेन्ट चाहिँ 6 वटा सम्म हुन्छ भनेको। त्यसैले यो 6 वटा एरेन्जमेन्ट भनेको पहिलो चाहिँ के भयो त ल एबीसी मा दुईवटा लियो, एबीसी मा दुईवटा लिएर एरेन्जमेन्ट गर्यो भने एउटा त एबी भयो, हामीले लिस्टिङ गर्न सक्छौं। एउटा एबी भयो है, हैन? यहाँ बोर्ड छैन मैले देखाउनलाई, त्यसैले एउटा एबी भयो। अनि अर्को के भयो त एसी भयो। ल एसी भयो। अनि अर्को बीसी भयो, बीसी भयो पहिला, बीसी एसी बीसी यो तीनवटा यो भयो। अनि ए र बी भन्ने एउटा एरेन्जमेन्ट भयो भने बी र ए भनेको पनि त एउटा एरेन्जमेन्ट हुन्छ नि त। पहिलाकोमा ए लाई पहिला राखेको, बी लाई दोस्रो राखेको, यसरी एरेन्जमेन्ट गरेको र त्यसको ठिक उल्टो बी लाई पहिला राखेर ए लाई दोस्रोमा पनि त राख्न सकिन्छ। त्यसैले बीए भनेको अर्को एरेन्जमेन्ट भयो। अनि एसी को ठ्याक्क उल्टा सीए भनेको अर्को एरेन्जमेन्ट भयो। अनि बीसी र सीए भनेको अर्को एरेन्जमेन्ट भयो। सीबी पनि हुन्छ। सीबी सीबी बीसी सी सरी बीसी सीबी बीसी सीबी भनेपछि जम्मा हामीसँग 6 वटा एरेन्जमेन्ट भयो। र यो 6 वटा एरेन्जमेन्टलाई हामी के भन्छौं त परमुटेसन भन्छौं। त्यसैले परमुटेसन भनेको खाली एरेन्जमेन्ट मात्रै हो क्या, एरेन्जमेन्ट। अब रामबहादुर र श्यामबहादुर, रामबहादुरलाई पहिला राखे पनि भयो, श्यामबहादुरलाई दोस्रो राखे पनि भयो, रामबहादुर श्यामबहादुर यो एउटा एरेन्जमेन्ट भयो। अनि श्यामबहादुरलाई पहिला राखेर रामबहादुरलाई दोस्रो राखे भने त्यो पनि एउटा एरेन्जमेन्ट भयो। त्यसैले एबी बीए, एसी सीए, बीसी सीबी भनेपछि we have altogether 6 arrangement। ल यो भयो परमुटेसनको कुरा भयो। अब कम्बिनेसन भनेको कस्तो त? कम्बिनेसन भनेको अब यस्तै क्या, अलिकति फरक के त भन्दाखेरि कम्बिनेसन भनेको यो कम्बिनेसन अफ n डिफरेन्ट अब्जेक्ट्स यस्तै क्या। यो कम्बिनेसन अफ n डिफरेन्ट अब्जेक्ट्स taken are at a time, taken are at a time। यसमा पनि n वटामा r वटा नै लियो क्या, r वटामै सरी n वटामा r वटा लियो। यो कम्बिनेसन अफ n डिफरेन्ट अब्जेक्ट्स taken are at a time, taken are at a time denoted by
NCR पहिला हामीले NPR लेखेको अब यसमा NCR कम्बिनेसनको चाहिँ एनपीआर हो सर होइन परमुटेसनको NPR ए परमुटेसनको भर्खर परेको NPR कम्बिनेसनको के त NCR एनसीआर NCR is the selection or collection of R objects is the selection or collection of R objects out of N objects without any regards to the order of arrangement and is given by NCR is equal to N factorial divided by R factorial and N minus R factorial. र ऐको जस्तै फर्मुला हो तर ऐको फर्मुलामा अगाडि यहाँ R factorial एउटा थपिएको छ क्या भनेको मतलब फरक के त अब परमुटेसन र कम्बिनेसनमा परमुटेसन भनेको त खाली एरेन्जमेन्ट मात्रै भयो एबी बीए यसरी एरेन्जमेन्ट गर्यो तर कम्बिनेसन भनेको त्यस्तो होइन कम्बिनेसन भनेको दिस इज जस्ट द सेलेक्सन अर कलेक्सन अफ आर अब्जेक्ट्स आउट अफ एन अब्जेक्ट्स भयो एनवटा मध्ये आरवटा अब्जेक्ट्सको सेलेक्सन अथवा कलेक्सन मात्रै हो रे यो त्यसैले म यही एक्जाम्पल दिन्छु क्या एबिसी भन्ने नै एक्जाम्पल हो भनेपछि अब ऐ जस्तै म भन्छु द कम्बिनेसन अफ 3 लेटर्स ऐ पनि यही एक्जाम्पल भनेको है ठीक छ द कम्बिनेसन अफ 3 लेटर्स taken two at a time is the selection or collection of 2 letters out of 3 letters and is denoted by 3C2 अघि 3P2 लेखेको है अब यसमा 3C2 and the 3C2 is equal to कति हुने भयो 3 factorial divided by 2 factorial and 3 minus 2 factorial 3 factorial भनेको 1 into 2 into 3 भयो 2 factorial भनेको 1 into 2 भयो अनि 1 factorial भनेको 1 नै भयो 2 र 2 काटियो बाकी 3 भयो अघिको एन्सर 6 वटा आएको थियो यही एक्जाम्पलमा 6 आएको थियो अब यही नै एक्जाम्पलमा when I have taken the same example the combination of 3 letters taken two at a time comes out to be only 3 अघिकोमा 6 वटा आएको थियो अब यसमा चाहिँ 3 मात्रै त्यो तीनवटा कम्बिनेसन भनेको के त either AB or AC or BC finished हामीले BA लिन पाउँदैन के पाइदैन एरेन्जमेन्टमा पो A लाई पहिला राख्यो B लाई दोस्रो राख्यो अनि B लाई पहिलो राख्यो A लाई दोस्रो राख्यो यो परमुटेसन भयो तर कम्बिनेसन भनेकै it is just the selection or collection A र B लाई सिलेक्सन गर्ने भनेको र B र A लाई सिलेक्सन गर्ने भनेको एउटै कुरा होइन रामबहादुर र श्यामबहादुरलाई सिलेक्सन गर्ने भनेको र श्यामबहादुर र रामबहादुरलाई सिलेक्सन गर्ने भनेको कुरा त एउटै हो नि एरेन्जमेन्टमा पो रामबहादुरलाई पहिलो राख्यो श्यामबहादुरलाई दोस्रो राख्यो अर्को एरेन्जमेन्ट भनेको श्यामबहादुरलाई पहिलो राख्यो रामबहादुरलाई दोस्रो राख्यो दुईटा एरेन्जमेन्ट भयो तर सिलेक्सन र कलेक्सनमा त यो त एउटै कुरा हो है selecting Rambahadar and Shyambahadur or selecting Shyambahadur and Rambahadar these are same this is the difference है अनि त्यसैले मैले यहाँ अर्को एउटा प्रब्लम यहाँ राखिदिएको छु अनि हाम्रो प्रोबेबिलिटीमा कस्तो हुन्छ भने यो प्रोबेबिलिटीमा परमुटेसन र कम्बिनेसनको मैले आइडिया दिएँ तर परमुटेसन चाहिँ प्रोबेबिलिटीमा युज हुँदैन कम्बिनेसन चाहिँ युज हुन्छ क्या कम्बिनेसन चाहिँ युज भइरहेको हुन्छ त्यसैले कम्बिनेसनको एउटा प्रब्लम यहाँ राखिदिएको छु मैले यो एक्जाम्पलमा एक्जाम्पलमा राखिदिनु भएको छ भनेको
एक्जाम्पलमा राखिदिएको छौँ है एक्जाम्पलमा के छ त देखिरहेछ है देखिरहेछ सर जुम गर्नु मिल्छ there are 5 persons in a committee out of which 2 persons are to be selected to form a subcommittee who will look after the welfare of the village. So in how many ways 2 persons can be selected? एउटा कमिटीमा 5 जना मेम्बर्सहरु छ र त्यो 5 जना मेम्बर्सहरुबाट 2 जना मेम्बर चाहिँ सिलेक्सन गर्नुपर्ने के 2 जना मेम्बर्सहरु सिलेक्सन गर्नु 5 जना मध्ये 2 जनाको सिलेक्सन गर्नुपर्ने भने त्यो 2 जना मान्छेहरु मेम्बर्सहरु कति तरिकाले सिलेक्सन गर्न सकिन्छ रे अब हाम्रो डाइरेक्ट आन्सर के हुन्छ त भन्दाखेरि 2 जना मान्छे भनेको लिस्टिङ गरिराख्ने होइन के पहिल्यै हाम्रो इमिडिएट जवाफ के हुन्छ भने 2 persons can be selected out of 5 persons in 5 situ ways. That's all. Mathematical जवाफ भनेको यही नै हो भयो 2 persons can be selected out 2 persons can be selected out of 5 persons in 5 situ ways. That's all. Finished. यही हो हाम्रो जवाफ ठीक छ अनि 5 situ way भनेको कति त अब पछि क्याल्कुलेसन गर्ने नि यो त त्यसैले 5 situ भनेको 5 factorial divided by 2 factorial अनि 5 minus 2 factorial अनि 5 factorial भनेको 1 into 2 into 3 into 4 into 5 अनि 2 factorial भनेको 1 into 2 अनि 3 factorial भनेको 1 into 2 into 3 is equal to 10 ways भनेको मतलब 10 आन्सर आयो के 10 भनेको मतलब 2 persons can be selected out of 5 persons in 10 ways 10 प्रकारबाट हामी सिलेक्सन गर्न सक्छौं रे अब यो 10 प्रकारबाट सिलेक्सन गर्ने भन्ने कुरा क्यान यु लिस्ट इट डाउन यो लिस्टिङ गर्न सकिएला ल भन त निसा राणा मगर ल यसलाई लिस्टिङ गर्न सकिएला ल लेख कापीमा ल मनिषा हजुर सर ल लेख त ल यो 5 जना पर्सन भनेको ए बी सी डी ई ल ठीक छ सपोज यो 5 जना भनेको के त ए बी सी डी ई ठीक छ ठीक छ सर अब यो 5 जना ए बी सी डी ई बाट 2 जना सिलेक्सन गर्नुपर्ने भनेपछि in how many ways these 2 persons can be selected so we have already calculated the 2 persons can be selected out of 5 persons in 5 situ ways and 5 situ ways is equal to 10 ways भनेर हामीले क्याल्कुलेसन गरिसके हो अब लिस्टिङ गरेर हेरौं न 5 जनामा 2 जना एउटा त ए बी ल लेख्दै जाऊ 1 2 भयो अनि 1 2 होइन मैले ए बी सी डी ई लेखे ए ए बी सी डी ई लेख त ए बी सी डी ई लेख त एबीसीडी मा गर्ने सर म त नम्बरमै गर्दिनु ठीक छ त्यो जे गरे पनि हुन्छ मैले अब ए बी सी डी लेखे के ए बी सी डी ई उनीहरुको नाम के ए बी सी डी ई भनेर लेखे मैले अब 2 जना मान्छे सिलेक्सन गर्नुपर्ने either we can select a b yes a b अनि ए सँग सी ल्याउ ए सी भयो ए सँग सी लियो क्या हजुर अनि ए सँग अब मैले डी लिए ल एडी ए सँग ए ई पनि भइहाल्छ नि सर ए ई ल ए ई भयो भनेपछि ए सँग 4 वटा कम्बिनेसन आयो ए बी ए डी ए ई अब बी को पालो बी सी बी ए बी सी ए हुँदैन बी डी बी ई सी अनि सक्यो बी को पालो पनि सक्यो अब सी सँग डी आउँछ सी डी सी ई
ई सिई सिडी हो सर सिई भयो अनि डी को पालो डिई डिई मात्रै कतिवटा भयो 1 2 3 10 वटा 4 5 6 7 8 9 10 10 भयो 10 प्रकारले यसरी सिलेक्सन गर्न सक्छौं रे आइदर वी क्यान सेलेक्ट ए बी or we can select A C or we can select AD or AE or BC or BD or BE or CD or CE or DE. And in this way, we can select 2% out of 5% in 10 ways. भयो भयो सर भयो भयो बुझेको भयो हो हो सर ल अब हाम्रो प्रोबेबिलिटी पढ्नको लागि चाहिने टर्मिनोलोजीको र कम्बिनेसनको कुराहरू सक्यो बल्ल हामी प्रोबेबिलिटीको डेफिनेसनमा आउँछौँ अब